योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई 2077 को क्वेसन नम्बर 17 को लङ क्वेसन एन्सरमा आएको 15 मार्क्सको क्वेसनको चाहिँ जर्नल इन्ट्री टी एकाउन्ट लेजर बनाउन सिकाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। अब 15 मार्क्सको लागि न्युमेरिकलको लागि कुन कुन टपिक इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले कन्फ्युजन हुने कुरै छैन। तपाईँले जर्नल इन्ट्री हेर्नु पऱ्यो, लेजरहरू बनाउन हेर्नु पऱ्यो, ट्रिपल कलम क्यास बुक, ट्रायल ब्यालेन्स, एडजस्टेड ट्रायल ब्यालेन्स, स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एकाउन्ट, क्यास फ्लो स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट। अब यिनीहरू चाहिँ कहिलेकाहीँ एनएफआरएस मेथडबाट पनि सोधिन सक्छ, हो त्यो कुराहरू हेर्नु पऱ्यो। सँगसँगै तपाईँले रेसियो एनालिसिस पनि हेर्नु पऱ्यो। हो यी कुराहरू चाहिँ तपाईँलाई 15 मार्क्सको न्युमेरिकलमा मेनली सोध्ने गरेको पाइन्छ। अब कहिलेकाहीँ अनएक्सपेक्टेडली अरू टपिकहरू सोधियो भने भिन्दै कुरा हो, नभए यी टपिकहरू चाहिँ तपाईँलाई कन्फर्मै 15 मार्क्समा आउने टपिकहरू हुन्। साथसाथै अब थ्योरीको कुरा गर्नुहुन्छ भने थ्योरी पनि लगभग कन्फर्मै छ, तपाईँलाई फर्स्ट च्याप्टरबाट 15 मार्क्सको क्वेसन थ्योरी आउने हो। कहिलेकाहीँ अब के हुन्छ भन्दाखेरि टिचरमा भर पर्ने कुरा हो क्वेसन बनाउने। कहिलेकाहीँ अरू अब जहिले कन्टिन्युसली फर्स्ट च्याप्टरबाट थ्योरी दिइरहेको छु, नेपाली अर्कै च्याप्टरबाट दिउँ भनेर दियो भने मात्रै हो, नभए मेनली फर्स्ट च्याप्टरबाटै तपाईँलाई 15 मार्क्सको थ्योरी क्वेसन आउने। अब यो यहाँ चाहिँ हामी के डिस्कस गर्छौँ भन्दाखेरि जर्नल इन्ट्री र टी एकाउन्ट लेजर त हामीले बनाइसकेको छौँ। अब हामी बनाउँछौँ ट्रिपल कलम क्यास बुक। यो बनाएको हेर्नुभएको छैन जर्नल इन्ट्री टी एकाउन्ट भने लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर सुरुमा हेर्नु होला। अब हामी बनाउँदैछौँ ट्रिपल कलम क्यास बुक। त्यसको फर्मेट हेर्नुहुन्छ भने फर्मेट यस्तो हुन्छ। फर्मेटमा हामीले लेख्ने हो ट्रिपल कलम क्यास बुक भनेर, र यो साइडलाई हामी डेबिट साइड भन्छौँ र यो साइडलाई हामी क्रेडिट साइड भन्छौँ। हामीले लेख्ने भनेको डेट पार्टिकुलर्स पिएफ डिस्काउन्ट क्यास ब्याङ्क। डेट पार्टिकुलर पिएफ डिस्काउन्ट क्यास ब्याङ्क, यो डेबिट साइड भयो, यो क्रेडिट साइड भयो, यो यसको फर्मेट भयो। अब हामीले यसको रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड गर्दाखेरि जहिले पनि तपाईँले चाहिँ जर्नल इन्ट्री हेरेर रेकर्ड गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब के गर्ने भन्दाखेरि हामीले बनाइसकेको जर्नल इन्ट्रीतिर हामी जान्छौँ। अब जर्नल इन्ट्रीबाट ट्रिपल कलम क्यास बुकमा रेकर्ड गर्दाखेरि के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले ट्रान्जेक्सनमा क्यास ब्याङ्क डिस्काउन्ट छ कि छैन त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। यदि क्यास ब्याङ्क डिस्काउन्ट तपाईँको पार्टिकुलर ट्रान्जेक्सनमा छैन भने त्यो चाहिँ रेकर्ड हुँदैन ट्रिपल कलम क्यास बुकमा। ओन्ली क्यास ब्याङ्क र डिस्काउन्टसँग रिलेटेड ट्रान्जेक्सन मात्रै रेकर्ड हुन्छ। अब हामी के गर्छौँ, ट्रान्जेक्सन वाइज हेर्दै हेर्दै रेकर्ड गर्दै जान्छौँ। जसलाई अब फर्स्ट ट्रान्जेक्सन हामी हेर्छौँ, त्यही भएर यसरी मैले यहाँ राखेँ ट्रिपल कलम क्यास बुकलाई र त्यो फर्स्ट ट्रान्जेक्सनलाई। फर्स्ट ट्रान्जेक्सन के छ त भन्दाखेरि यहाँ छ क्यास एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। मैले के भनेको थिएँ, क्यास ब्याङ्क र डिस्काउन्टलाई मात्रै हेर्ने। हाम्रो यहाँ क्यास मात्रै छ। क्यास कुन साइडमा छ त भन्दाखेरि क्यास डेबिट साइडमा छ। सजिलो छ, क्यास डेबिट साइडमा छ, ट्रिपल कलम क्यास बुकको डेबिट साइडमा जाने र यो लेखिदिने, त्यसको अपोजिट कुरा लेखिदिने, टु सेयर क्यापिटल एकाउन्ट भनेर यसरी लेखिदिने। अब यो किन एमाउन्ट चाहिँ कहाँ लेख्ने त भन्दाखेरि हाम्रो यो त क्याससँग रिलेटेड ट्रान्जेक्सन हो, एमाउन्ट हामी क्यासमा लगेर हालिदिन्छौँ 3 लाख रुपियाँ। फर्स्ट ट्रान्जेक्सन त्यसरी रेकर्ड हुन्छ। अब सेकेन्ड ट्रान्जेक्सनमा हामी जान्छौँ। सेकेन्ड ट्रान्जेक्सन भनेको सेकेन्ड ट्रान्जेक्सनमा ब्याङ्क र क्यास मात्रै छ। यदि कुनै ट्रान्जेक्सनमा क्यास ब्याङ्क ब्याङ्क क्यास भनेर मात्रै छ, अरू केही पनि टपिक छैन भने त्यस्तोलाई हामी कन्ट्रा इन्ट्री भन्ने गर्छौँ। कन्ट्रा इन्ट्रीलाई तपाईँले सी भनेर देखाउनुपर्छ ट्रिपल कलम क्यास बुकमा गर्दाखेरि, र त्यसको रेकर्ड 2 ठाउँमा हुने गर्दछ। अब हामीले ध्यान दिनुपर्ने कुरा के थियो त भन्दाखेरि ब्याङ्क क्यासलाई मात्रै हेर्ने। फर्स्टमा हामी ब्याङ्कलाई हेर्छौँ। ब्याङ्क कुन साइडमा छ, डेबिट साइडमा छ। डेबिट साइडमा जाने, त्यसको अपोजिट कुरा टु क्यास एकाउन्टलाई लेखिदिने। यो कन्ट्रा इन्ट्री भएको कारणले गर्दाखेरि सी लेख्नुपर्छ भनेको थिएँ, सी लेखिदिने। र एमाउन्ट कहाँ लेख्ने त भन्दाखेरि एमाउन्ट तपाईँले ब्याङ्कमा लगेर हाल्ने, ब्याङ्कमा लगेर 2 लाख हाल्ने। अघि सेयर क्यापिटलको क्यासमा लगेर हाले जस्तै यो टु क्यास एकाउन्ट भनेर ब्याङ्कमा लगेर एमाउन्ट हालिदिने। कन्ट्रा इन्ट्री 2 ठाउँ रेकर्ड हुन्छ भनेको थिएँ मैले। अब हामीले ब्याङ्क त हेरिसक्यौँ, अब क्यास हेर्न बाँकी छ। क्यास कुन साइडमा छ त भन्दाखेरि क्यास हाम्रो क्रेडिट साइडमा छ। भनेपछि अब हामी क्रेडिट साइडमा जाने, ब्याङ्क एकाउन्ट लेख्ने, क्रेडिट साइडमा जाने, ब्याङ्क एकाउन्ट भनेर लेख्ने। यो त हाम्रो कन्ट्रा इन्ट्री हो। अब ब्याङ्क एकाउन्ट भनेर हामीले लेखिसकेपछि एमाउन्ट चाहिँ कहाँ राख्ने त भन्दाखेरि क्यासमा लगेर राखिदिने 2 लाख रुपियाँ। हो यसरी तपाईँले के गर्नुपर्छ, ट्रान्जेक्सनलाई रेकर्ड गर्न सिक्नुपर्छ। अब त्यसै गरी अब हामी जान्छौँ सी नम्बरको ट्रान्जेक्सनमा। सी नम्बरको ट्रान्जेक्सनमा के छ त भन्दाखेरि इक्विपमेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट छ। क्यास ब्याङ्क डिस्काउन्ट छ कि छैन हेर्ने। के छ, ब्याङ्क छ। ब्याङ्क कहाँ छ,
क्रेडिट साइडमा छ, क्रेडिट साइडमा जाने इक्विपमेन्ट एकाउन्ट लेखिदिने, क्रेडिट साइडमा गयौँ बाई इक्विपमेन्ट एकाउन्ट लेख्यौँ। पैसा कहाँ राख्ने त, कन्फ्युजन नहुने। इक्विपमेन्ट केसँग छ, ब्याङ्कमा छ। पैसा लगेर हामी ब्याङ्क कलममा लगेर 1 लाख रुपियाँ राखिदिन्छौँ। यसरी रेकर्ड गर्दै गर्दै तपाईँ जाने। अब डी नम्बरमा हेरौँ हामी। डी नम्बरमा इक्विपमेन्ट एकाउन्ट डेबिट टु एकाउन्ट पेएबल छ। क्यास ब्याङ्क डिस्काउन्ट छ त छैन। नभएपछि यो ट्रान्जेक्सन अब रेकर्ड हुँदैन ट्रिपल कलम क्यास बुकमा। त्यसै गरी ई नम्बरको ट्रान्जेक्सनमा हामी जाने। ई नम्बरको ट्रान्जेक्सनमा जाँदाखेरि एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट छ। क्यास ब्याङ्क डिस्काउन्ट केही छ त छैन। नभएपछि यो ट्रान्जेक्सन ट्रिपल कलम क्यास बुकमा रेकर्ड हुँदैन भनेर तपाईँले बुझ्नु पर्यो। अब अर्को एफ नम्बरमा हामी जाँदैछौँ। यहाँ के छ, ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल एकाउन्ट छ। हामीले हेर्ने भनेको ब्याङ्क क्यास डिस्काउन्ट के छ, ब्याङ्क पनि छ डिस्काउन्ट पनि छ भनेपछि यो ट्रान्जेक्सन रेकर्ड हुन्छ। ब्याङ्क र डिस्काउन्ट कहाँ छ त भन्दाखेरि डेबिट साइडमा छ। डेबिट साइडमा जाने टु एकाउन्ट रिसिभेबल भनेर लेखिदिने। डेबिट साइडमा जाने टु एकाउन्ट रिसिभेबल एकाउन्ट भनेर लेखिदिने। पैसा कहाँ कहाँ राख्ने त भन्दाखेरि ब्याङ्क र डिस्काउन्टमा। ब्याङ्क र डिस्काउन्टमा हामीले के गर्यौँ, पैसा राख्यौँ। यही पैसा लगेर राखिदिने न हो। त्यसै गरी अब हामी जी नम्बरको ट्रान्जेक्सनमा जान्छौँ। जी नम्बरको ट्रान्जेक्सनमा के छ त भन्दाखेरि एकाउन्ट पेएबल एकाउन्ट डेबिट टु क्यास एकाउन्ट टु डिस्काउन्ट एमाउन्ट छ। हामीले हेर्ने भनेको क्यास ब्याङ्क र डिस्काउन्ट हो। क्यास र डिस्काउन्ट यहाँ छ, कहाँ छ त क्रेडिट साइडमा छ। अब क्रेडिट साइडमा जाने एकाउन्ट पेएबल भनेर लेखिदिने। क्रेडिट साइडमा गयौँ हामी एकाउन्ट पेएबल भनेर लेखिदिउँ। पैसा कहाँ राख्ने त भन्दाखेरि क्यास र डिस्काउन्टमा। क्यास र डिस्काउन्टमा हामीले के गर्यौँ, पैसा राखिदिउँ। अब अरू ट्रान्जेक्सनहरू हामी हेर्छौँ। अरू ट्रान्जेक्सन कुन कुन छ त भन्दाखेरि अब अरू ट्रान्जेक्सन यहाँ छ। अब एच नम्बरको ट्रान्जेक्सन हेरौँ। युटिलिटी एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर छ। हामीले हेर्ने भनेको क्यास ब्याङ्क र डिस्काउन्ट हो। यहाँ के छ, यहाँ क्यास भनेर दिएको छ। कुन साइडमा दिएको छ, क्रेडिट साइडमा। क्रेडिट साइडमा जाने युटिलिटी एक्सपेन्सेस भनेर क्यासमा लगेर पैसा हालिदिने। क्रेडिट साइडमा जाने युटिलिटी एक्सपेन्सेस भन्ने र क्यासमा लगेर पैसा हालिदिने। सजिलो छ ट्रिपल कलम क्यास बुक। यदि तपाईँले जर्नल इन्ट्री चाहिँ बनाउन जान्नु पर्यो र मैले दिएको ट्रिक यो फलो गर्नुभयो भने। अब तपाईँले हेर्ने आई नम्बरको ट्रान्जेक्सनमा वेजेस स्यालेरी एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट भनेर छ। क्यास ब्याङ्क र डिस्काउन्टलाई हेर्ने। यहाँ के छ, ब्याङ्क छ। कहाँ छ, क्रेडिट साइडमा छ। क्रेडिट साइडमा हामी जान्छौँ र वेजेस स्यालेरी भनेर रेकर्ड गर्छौँ। क्रेडिट साइडमा हामी आयौँ, वेजेस र स्यालेरी भनेर रेकर्ड गऱ्यौँ। पैसा कहाँ हाल्ने त, पैसा हाल्ने ब्याङ्कमा। पैसा हामीले के गर्यौँ, ब्याङ्कमा हाल्यौँ। त्यसै गरी अर्को ट्रान्जेक्सन हामी हेर्छौँ, रेन्ट एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट भनेर हेर्छौँ। अब क्यास ब्याङ्क र डिस्काउन्टलाई मात्रै हामीले हेर्ने हो। के छ, ब्याङ्क छ। कहाँ छ, क्रेडिट साइडमा छ। क्रेडिट साइडमा जाने त्यसको उल्टो रेन्ट एकाउन्टलाई लगेर हालिदिने। क्रेडिट साइडमा जाने रेन्ट एकाउन्ट भनेर हालिदिने। एमाउन्ट कुन कहाँ राख्ने त, एमाउन्ट रेन्टमा ब्याङ्क छ। रेन्टको ब्याङ्कमा लगेर एमाउन्ट हालिदिने। यति गरेपछि हाम्रो जर्नल इन्ट्रीको सबै ट्रान्जेक्सन त सक्यो। अब ब्यालेन्स गर्नुपर्छ। के हुन्छ त भन्दाखेरि डेबिट साइड र क्रेडिट साइड बराबर आउँदैन। यहाँ के भएको रहेछ भन्दाखेरि डेबिट साइडमा धेरै, क्रेडिट साइडमा चाहिँ कम आएको थियो। त्यही कम आएको कारणले गर्दाखेरि ब्यालेन्स गर्नको लागि चाहिँ हामीले के गर्यौँ, यहाँ यति यति रुपियाँ हाल्दा चाहिँ के भयो, यो एमाउन्टसँग बराबर आउने भयो। त्यही भएर हामीले यहाँ के गर्यौँ, ब्यालेन्स गर्यौँ। डिस्काउन्टलाई चाहिँ हामीले ब्यालेन्स गरिराख्नु पर्दैन। ब्यालेन्स गर्ने भनेको क्यास र ब्याङ्कलाई मात्रै हो। अब यहाँ चाहिँ हाम्रो 37,500 रुपियाँ कम हुँदो रहेछ। त्यही भएर ब्यालेन्स सिडी भनेर 37,500 हालिदिउँ 3 लाख बनाउनको लागि। 3,35,000 बनाउनु पर्यो। त्यो बनाउनको लागि यहाँ 1,70,000 कम हुँदो रहेछ। 1,70,000 रुपियाँ हामीले आफै राखिदिएको हो र 3,35 भएको। अब ब्यालेन्स सिडी गरिसकेपछि त ब्यालेन्स बिडी त गर्नै पर्यो। ब्यालेन्स सिडीको अपोजिट साइडमा हुन्छ ब्यालेन्स बिडी। यसको अपोजिट साइड भनेको यता हो। टु ब्यालेन्स बिडी भन्ने यही एमाउन्टलाई ल्याएर यहाँ राखिदिने। यति गरेपछि हाम्रो के हुन्छ, ट्रिपल कलम क्यास बुक सजिलै सकिन्छ। जर्नल इन्ट्री बन्यो भने ट्रिपल कलम क्यास बुक बनाउन 2 देखि 5 मिनटदेखि केही पनि लाग्दैन। सजिलो छ। मैले दिएको यही ट्रिक फलो गर्नु भने ट्रिपल कलम क्यास बुक सजिलै तपाईँ 5 देखि 10 मिनटभित्रमा बनाइसक्नुहुन्छ।
अब ट्रिपल कलम क्यास बुक त भयो। अब हामीले बनाउनु पर्छ ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्स बनाउन पनि निकै नै सजिलो छ। त्यसको लागि केही ट्रिकहरू तपाईँले थाहा पाउनुपर्ने हुन्छ। अब हामी जाँदैछौँ ट्रायल ब्यालेन्समा। ट्रायल ब्यालेन्सको फर्मेटको कुरा गर्नुहुन्छ भने ट्रायल ब्यालेन्स अफ भन्ने कुन कम्पनीको नाम दिएको छ, एज अन कुन डेट भनेर दिएको छ भने नभए नलेख्ने, यसरी डट डट दिने। एसएन भनेको सिम्बल नम्बर, पार्टिकुलर्स, डेबिट र क्रेडिट भनेर यस्तो फर्मेट हुन्छ। ट्रायल ब्यालेन्स रेकर्ड गर्न पनि तपाईँले हेर्ने भनेको चाहिँ जर्नल इन्ट्री नै हो। जर्नल इन्ट्री हेर्दै जानुभयो भने सजिलो हुन्छ। अब यहाँ त डेबिट र क्रेडिट छुट्याएको हुन्छ, डेबिट र क्रेडिटलाई बराबर बनाउनु पर्ने हुन्छ। अब कुनलाई चाहिँ डेबिटमा राख्ने, कुनलाई चाहिँ क्रेडिटमा राख्ने भन्ने कुरा चाहिँ तपाईँ कन्फ्युजन हुनु भएन। मैले भनेको ट्रिक तपाईँले याद गर्नु पर्यो। के ट्रिक भन्दाखेरि केलाई हामी डेबिटमा लाने त भन्दाखेरि यदि तपाईँको यदि एसेट छ, लस भएको छ, एक्सपेन्सेसहरू छ भने यस्तोलाई हामीले जहिले पनि डेबिट साइडमा राख्नुपर्छ। यो कुरा तपाईँले बिर्सिनु भएन। अब लायबिलिटिजहरू छ, एसेट, लस, एक्सपेन्सेस डेबिट, लायबिलिटी, गेन र इन्कम छ भने तपाईँले यसलाई क्रेडिट साइडमा राख्दिने। यहाँ सेयर क्यापिटलहरू पनि पर्ने गर्दछ। एसेट, लस, एक्सपेन्सेस डेबिटेड, लायबिलिटी, गेन, इन्कम सेयर क्यापिटलसँग रिलेटेड छ भने त्यसलाई तपाईँले क्रेडिटमा राख्नुपर्छ। अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि यो डेबिटमा चाहिँ के कन्डिसन हुन्छ भन्दाखेरि डेबिट प्लस डेबिट हुन्छ, डेबिट माइनस क्रेडिट हुन्छ। यो चाहिँ किन लेखेको भन्दाखेरि अब एउटा ट्रान्जेक्सनमा त अब जस्तै एउटै ट्रान्जेक्सनमा हुँदैन नि त। यस्तो जस्तै अब क्यास यहाँ डेबिट छ भने यहाँ क्यास यहाँ क्रेडिट छ। यसलाई लेख्दाखेरि त अब क्यास भनेको त हाम्रो एसेट हो, डेबिट साइडमा लेख्नुपर्छ हो। त्यसको एमाउन्ट त अब मिलाउनु पर्छ। एमाउन्ट मिलाउन चाहिँ डेबिटमा भएको हामी प्लस गर्दै जान्छौँ र डेबिट र क्रेडिटमा छ भने चाहिँ डेबिट माइनस क्रेडिट गर्दै जान्छौँ। यो चाहिँ डेबिटको केसको लागि। क्रेडिटको लागि चाहिँ के हुन्छ त भन्दाखेरि क्रेडिट प्लस क्रेडिट हुन्छ र क्रेडिट माइनस डेबिट हुन्छ। बस यति कुरा तपाईँलाई आउनु पर्यो। त्यो आएपछि अब तपाईँ ट्रान्जेक्सन हेर्दै रेकर्ड गर्दै जाने मात्रै हो। अब हामी रेकर्ड गर्न जान्छौँ। अब फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा हामी हेर्छौँ क्यास एकाउन्ट। अब क्यास कहाँ छ त त्यो कुरा फर्स्टमा तपाईँले के गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो। यहाँ फर्स्टमा क्यास छ 3 लाख रुपियाँ। के गर्ने, रफमा तपाईँ जानुहुन्छ र के गर्नुहुन्छ त भन्दाखेरि क्यासको तपाईँ खोज्दै हुनुहुन्छ, क्यासको खोज्ने। यहाँ 3 लाख रुपियाँ छ, डेबिट साइडमा छ। डेबिट साइडमा भनेपछि 3 लाख के हुन्छ, एड हुन्छ। पहिला के बुझ्ने भन्दाखेरि क्यास भनेको के हो, क्यास भनेको एसेट हो। एसेटको फर्मुला के थियो त भन्दाखेरि एसेटको हामीले डेबिट साइडमा गएर रेकर्ड गर्नुपर्ने हुन्छ। डेबिटको फर्मुला डेबिट प्लस डेबिट, डेबिट माइनस क्रेडिट। अब यो क्यास के छ, डेबिटमा छ, यो प्लस भइहाल्यो। अब सेकेन्ड ट्रान्जेक्सनमा हेर्ने हो भने क्यास केमा छ, क्रेडिटमा छ। के थियो, क्रेडिट के गर्नु पर्थ्यो, हामीले माइनस गर्नु पर्थ्यो, 2 लाख माइनस गर। अब थर्डमा हेर्ने क्यास छ, छैन। फोर्थमा क्यास छैन, फिफ्थमा पनि क्यास छैन, एफमा पनि क्याससँग रिलेटेड ट्रान्जेक्सन छैन, जीमा छ क्याससँग रिलेटेड ट्रान्जेक्सन। केमा छ त भन्दाखेरि क्रेडिटमा छ, 47,500। क्रेडिट के हुन्छ, माइनस हुन्छ, 47,500 माइनस भयो। अब अरू हेर्दै जाने, क्यास यहाँ पनि रहेछ, कति छ क्रेडिट साइडमा, 15,000 छ, अरू कहीँ छ, छैन भनेपछि अब 15,000 पनि के हुन्छ, क्यास यहाँबाट तपाईँले घटाउनु पर्यो। गरेपछि अब क्यासको कति आउँछ त पैसा भन्दाखेरि आउँदो रहेछ 37,500। क्यालकुलेटर चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यहाँ मेरो डाइरेक्टली गर्दाखेरि मिस्टेक हुनसक्छ, क्यालकुलेटर चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। 37,500 आउँदो रहेछ। अब क्यास भनेको त हाम्रो एसेट हो। एसेटलाई हामी के गर्छौँ, डेबिट साइडमा लगेर रेकर्ड गर्छौँ, 37,500। ट्रायल ब्यालेन्समा जाने, क्यास एकाउन्ट र के गर्ने, डेबिट साइडमा 37,500 भनेर रेकर्ड गरिदिने। त्यसै गरी अब यहाँ मैले ब्याङ्क एकाउन्ट भनेर लेखेको रहेछु। यहाँ अब के गर्ने, ब्याङ्क एकाउन्टलाई तपाईँले खोज्ने। यी भएका टपिकहरू मात्रै तपाईँले राख्नुपर्ने हुन्छ। जर्नल इन्ट्रीमा भएको सबै टपिकलाई तपाईँले गएर रेकर्ड गर्नुपर्ने हुन्छ।
क्यास बनाइसक्यौँ भने अर्कोचोटि फेरि क्यास अब रेकर्ड हुँदैन, क्यास भएको पार्ट हाम्रो सक्यो। तपाईँ अब डाइरेक्टली अब सिरियल्ली वाइज जानु भने सजिलो हुन्छ। क्यास त हाम्रो सक्यो, अब हामी के गर्छौँ, सेयर क्यापिटलको निकाल्छौँ। सेयर क्यापिटल हुनासाथ मैले अघि के भनेको थिएँ भन्दाखेरि यहाँ हेर्नु, सेयर क्यापिटल हो भने क्रेडिट साइडमा जान्छ। फर्मुला याद गर्ने, क्रेडिट प्लस क्रेडिट, क्रेडिट माइनस डेबिट। सेयर क्यापिटल कहाँ छ त खोज्ने। यहाँ एक ठाउँ छ सेयर क्यापिटल क्रेडिटमा, अरू सेयर क्यापिटल कतै पनि छैन। त्यही भएर अब क्रेडिट साइडको सेयर क्यापिटललाई हामीले के गर्ने, क्रेडिट साइडमा सेयर क्यापिटल भनेर लेख्दिने। सरी, क्रेडिट साइडमा हामीले लगेर सेयर क्यापिटल भनेर लेख्दिने। एमाउन्ट कति छ त भन्दाखेरि यो त अब क्रेडिट साइडमा जाने हो, 3 लाख रुपियाँ। सेयर क्यापिटल भनेर 3 लाख रुपियाँ यसरी रेकर्ड गरिदिने। यही कुरालाई तपाईँले क्यास पछाडि नै लेखेर सेयर क्यापिटल भनेर लेख्दा पनि हुन्छ। यहाँ चाहिँ मैले यसरी गरेँ, बुझाउँदाखेरि चाहिँ मैले तपाईँलाई यसरी बुझाएँ है त। यसरी सिरियल वाइज बुझाइदिएँ मैले बुझाउँदाखेरि चाहिँ। यस्तो गर्नु भने कन्फ्युजन तपाईँलाई हुँदैन। अब हाम्रो क्यास पनि सक्यो, सेयर क्यापिटल पनि सक्यो। अब हामी गर्दैछौँ ब्याङ्क एकाउन्ट। ब्याङ्क भन्ने बित्तिकै के हो, एसेट हो। फर्मुला हेरिहाल्ने, एसेट हुनासाथ डेबिटमा जान्छ। फर्मुला डेबिट डेबिट, डेबिट माइनस क्रेडिट। अब खोज्ने, अब खोज्दै जाने। ब्याङ्क यहाँ छ, कति छ, 2 लाख रुपियाँ छ। अब ब्याङ्कको टपिक बनाउने। ब्याङ्क छ 2 लाख रुपियाँ। अब अरू कता कता ब्याङ्क छ त, यहाँ ब्याङ्क के रहेछ, क्रेडिट साइडमा 1 लाख रुपियाँ रहेछ। फर्मुला अनुसार डेबिटमा भएको कुरा यो एसेट हो, डेबिट। डेबिटमा भएको कुरामा माइनस के गर्ने, क्रेडिट गर्ने हो। क्रेडिटमा छ 1 लाख। 1 लाख। अब अरू ब्याङ्क कहाँ छ त भन्दै खोज्ने। यहाँ छ ब्याङ्क, डेबिटमा छ, जोडिने भयो कति, 1,35,000 रुपियाँ एड हुने भयो। अरू अब ब्याङ्क कहाँ छ त भन्दाखेरि अरू यहाँ ब्याङ्क छ, छैन। अब यता यता यहाँ रहेछ ब्याङ्क, यहाँ रहेछ ब्याङ्क। कति क्रेडिटमा छ भने चाहिँ घट्ने भयो, 45,000 र 20,000 फेरि घट्ने भयो। अब यहाँबाट हामीले के गर्ने, 45,000 र 20,000लाई के गर्नु पर्यो, घटाउनु पर्यो। अब यति गर्दाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ त भन्दाखेरि 1,70,000 आउँदो रहेछ। अब ब्याङ्क हाम्रो डेबिट साइडमा गएर बस्ने हो। अब ब्याङ्कको डेबिट साइडमा हामीले 1,70,000 लेख्नु पर्यो। अब यहाँ ब्याङ्कको डेबिट साइडमा 1,70,000 भनेर हामीले के गर्यौँ, लेखिदिउँ। अब हाम्रो क्यास सक्यो, सेयर क्यापिटल सक्यो, ब्याङ्क सक्यो, यो क्यास सकिसकेको छ। अब हाम्रो पाली आयो इक्विपमेन्टको पाली। इक्विपमेन्ट भनेपछि के भयो, एसेट भयो। एसेट हुनासाथ हामीले के गर्नुपर्छ, अब रफमा जाने, इक्विपमेन्ट भनेर लेख्ने यसरी। यो एसेट हो, यो डेबिटमा जान्छ। फर्मुला हाम्रो के थियो, डेबिट प्लस डेबिट, डेबिट माइनस क्रेडिट। अब त्यही कुरा यहाँ एप्लाई गर्ने। अब कता कता इक्विपमेन्ट छ भनेर खोजेँ। फर्स्टमा छैन, सेकेन्डमा छैन, थर्डमा छ 1 लाख रुपियाँ। 1 लाख रुपियाँ, 1 लाख रुपियाँ यसरी यो इक्विपमेन्ट आएको। अब यो पनि इक्विपमेन्ट के छ, डेबिटमै रहेछ। डेबिट डेबिट के हुन्छ, प्लस हुन्छ, प्लस 60,000। अरू इक्विपमेन्ट अब कतै छ त भन्दाखेरि अब इक्विपमेन्ट यहाँभरिको कुनै पनि ट्रान्जेक्सनमा छैन। नभएपछि अब त्यो इक्विपमेन्ट के हुँदैन, सक्यो। अब इक्विपमेन्टको कति हुने भयो त भन्दाखेरि 1,60,000 हुने भयो। अब इक्विपमेन्ट लेख्ने, डेबिट साइडमा लगेर 1,60,000 रुपियाँ राखिदिने। अब कहाँ लेखेँ त मैले इक्विपमेन्ट भन्दाखेरि यहाँ लेखेको छु इक्विपमेन्ट एकाउन्ट भनेर। डेबिट साइडमा लगेर मैले के गरेको छु, 1,60,000 भनेर लेखेको छु। यहाँ मैले लेख्दाखेरि चाहिँ बाङ्गो भएको छ, एरोले देखाइदिएको छु। तपाईँले लेख्दाखेरि चाहिँ सिधा सिधा पारेर चाहिँ लेख्नु होला। अब हाम्रो ट्रान्जेक्सन के क्यासको गरिसक्यौँ, सेयर क्यापिटलको गरिसक्यौँ, ब्याङ्कको, क्यासको, इक्विपमेन्टको, यो ब्याङ्कको सकिसक्यो, यो इक्विपमेन्टको सकिसक्यो। अब पालो आयो एकाउन्ट पेएबलको। एकाउन्ट पेएबल भन्नासाथ पेएबल तिर्न बाँकी, तिर्ने दायित्व भनेपछि हामीले के गर्नु पर्यो, लायबिलिटी। हामी यो प्रति लायबल छौँ भन्ने कुरा बुझिन्छ एकाउन्ट पेएबलले। यो लायबिलिटीमा जान्छ। लायबिलिटी भन्नासाथ अब हाम्रो हेरिहाल्ने, लायबिलिटिज भन्नासाथ क्रेडिटमा गएर रेकर्ड हुन्छ। फर्मुला क्रेडिट प्लस क्रेडिट, क्रेडिट माइनस डेबिट। त्यही कुरा एप्लाई गर्ने।
अब एकाउन्ट पेएबल कहाँ छन् त भन्ने कुरा अब खोज तलास गर्नुपर्छ हामीले सबै ट्रान्जेक्सनमा खोज तलास गर्ने हो भने एकाउन्ट पेएबल हाम्रो यहाँ छ क्रेडिटमा। अब एकाउन्ट पेएबल हाम्रो लायबिलिटी साइडको हो, लायबिलिटी साइडमा भएर क्रेडिट साइडमा जाने हो। यसको फर्मुला क्रेडिट प्लस क्रेडिट हुन्छ र क्रेडिट माइनस डेबिट हुन्छ। त्यही कुरालाई अब हामीले फलो गर्ने हो। कहाँ छ त एकाउन्ट पेएबल? यहाँ रहेछ एकाउन्ट पेएबल, क्रेडिटमै छ 60,000। क्रेडिटको त क्रेडिटमा त प्लस हुन्छ 60,000 भयो। अब अरू एकाउन्ट पेएबल कहाँ छ त भन्दाखेरि यहाँ रहेछ डेबिटमा। क्रेडिटको डेबिटमा भयो भने माइनस हुन्छ, -50,000 गर्ने भनेपछि कति भयो त भन्दाखेरि 10,000 भयो। एकाउन्ट पेएबलको अब क्रेडिट साइडमा गएर कति लेख्नु पर्यो? 10,000 लेख्नु पर्यो। अब जाने ट्रायल ब्यालेन्समा एकाउन्ट पेएबल भनेर कहाँ लेखेँ त मैले भन्दा यहाँ लेखेछु। क्रेडिट साइडमा लगेर लेख्नुपर्ने हो 10,000 रुपियाँ। त्यसरी यो 10,000 रुपियाँ आएको हो। त्यसै गरी अब हाम्रो एकाउन्ट पेएबलसम्म सकिसक्यो। अब हाम्रो आयो एकाउन्ट रिसिभेबल भनेर आयो। एकाउन्ट पेएबल लायबिलिटी, एकाउन्ट रिसिभेबल एसेट। एसेट हुन साथ के हो त हाम्रो ट्रिक अनुसार? एसेट हुन साथ डेबिट हो। डेबिट भएपछि के गर्ने त? डेबिटको फर्मुला डेबिट प्लस डेबिट, डेबिट माइनस क्रेडिट। अब खोज्ने हामी एकाउन्ट रिसिभेबल कहाँ छ त भनेर। कहाँ छ त एकाउन्ट रिसिभेबल भन्दाखेरि यहाँ छ डेबिटमा 1,70,000। रफमा जाने एकाउन्ट रिसिभेबल भनेर लेख्ने। यो एसेट हो, यो डेबिटमा जान्छ। यो चाहिँ बुझाउन लेखेको, तपाईँ मनमा यी कुराहरू पनि अब प्र्याक्टिस गर्दै जानुभयो भने त सकिहाल्नुहुन्छ गर्न। एकाउन्ट रिसिभेबल डेबिटमा 1,70,000 छ, यहाँ लेख्ने 1,70,000 भनेर। अरू एकाउन्ट रिसिभेबल कहाँ छ त भनेर खोज्नु पर्यो। कहाँ छ एकाउन्ट रिसिभेबल भन्दाखेरि कहीँ पनि पो रहेन रहेछ, त्यति नै 1,70,000 मात्रै रहेछ। अब के गर्ने त भन्दाखेरि एकाउन्ट रिसिभेबल भनेर खोज्ने। 1,70,000 मात्रै रहेछ भनेको त फेरि ट्रान्जेक्सन हेर्दै जाँदा एकाउन्ट रिसिभेबल त यहाँ बसिरहेको रहेछ लुकेर। कति? 1,50,000 रुपियाँ लुकेर बसिरहेको रहेछ क्रेडिट साइडमा। भनेपछि के गरिदिने त? घटाइदिने 1,50,000 रुपियाँ। ट्रान्जेक्सनमा हेर्नु हो भने एफ नम्बरमा रहेछ क्या लुकेर बसेको एकाउन्ट रिसिभेबल 1,50,000 गरेपछि त हाम्रो हुने भयो त अब 20,000 रुपियाँ। एकाउन्ट रिसिभेबलको डेबिट साइडमा जाने 20,000 रुपियाँ रेकर्ड गरिदिने। एकाउन्ट रिसिभेबलमा जाने, डेबिट साइडमा जाने र 20,000 लेखिदिने। कहिलेकाहीँ सबै ट्रान्जेक्सन चाहिँ मजाले हेर्नुपर्ने हुन्छ, कतै कतै लुकेको हुन्छ। लुकेको छ भने अहिले मेरो जस्तै फेरि के हुन्छ, एउटा कन्फ्युजन आइहाल्छ। अब एकाउन्ट रिसिभेबल पनि हामीले हेरिहाल्यौँ। अब हाम्रो पालि आयो सेल्स एकाउन्ट भनेर। सेल्स भनेको के हो? रेभेन्यू हो। बेचेपछि पैसा आउँछ। अब रेभेन्यू, गेन, इन्कम के हुन्छ भनेको थियो त मेरो ट्रिक अनुसार भन्दाखेरि अब गेन हुन्छ भने क्रेडिट साइडमा गएर बस्छ। क्रेडिटको फर्मुला क्रेडिट प्लस क्रेडिट, क्रेडिट माइनस डेबिट हुन्छ। अब सेल्स हाम्रो क्रेडिटमा जाने त भइहाल्यो। अब कति कहाँ छ त सेल्स खोज्नु पर्यो। सेल्स यहाँ छ सेल्स 1,70,000 भनेर। रफमा जाने, सेल्स लेख्ने। सेल्स भनेको हाम्रो रेभिन्यू अथवा यसलाई गेन भन्न मिल्छ। यसलाई हामीले क्रेडिट साइडमा राख्नुपर्छ। अब सेल्स कहाँ छ त भन्दाखेरि यहाँ छ 1,70,000। 1,70,000 भनेर लेख्ने। अरू कतै छ त सेल्स खोज्नुपर्छ। अरू कतै छ सेल्स मजाले हेर्नुपर्छ। सेल्स अब चाहिँ रहेन रहेछ है त सेल्स कतै पनि। सेल्स नभएपछि अब हामीले के गर्ने? सेल्सकोमा गएर क्रेडिट साइडमा 1,70 लेखिदिने। अब हामी गएर के गर्छौँ? सेल्स भनेर एउटा टपिक बनाउँछौँ, गएर 1,70,000 रुपियाँ क्रेडिटमा लगेर राखिदिन्छौँ। अब सेल्सको त हाम्रो पाटो सकियो। ब्याङ्क पनि अघि नै रेकर्ड गरिसकेको छौँ। अब डिस्काउन्टलाई हामीले रेकर्ड गर्नु पर्यो। डिस्काउन्टलाई दुई तरिकाले रेकर्ड हामी गर्न सक्छौँ। डिस्काउन्ट कुनपट्टि धेर छ त त्यो सुरुमा खोज्ने। डिस्काउन्ट डेबिट साइडमा 15,000 छ र यहाँ डिस्काउन्ट क्रेडिट साइडमा 2500 छ। डेबिट साइडको धेर छ भनेपछि अब डेबिट साइडलाई मान्ने ठुलो। अब डिस्काउन्ट भनेर लेख्ने। यसलाई डेबिट साइडकोलाई मान्ने किनकि डेबिट साइडमा धेर छ।
कति छ त भन्दाखेरि 15,000 रुपियाँ रहेछ डेबिट साइडमा। क्रेडिट साइडमा छ 2500 रुपियाँ माइनस 2500 गर्ने डेबिट मानिसकेपछि कति हुन्छ त त्यो एमाउन्ट निकाल्ने र त्यो एमाउन्टलाई डेबिट साइडमा लगेर रेकर्ड गरिदिने। अथवा अर्को तरिका के छ त भन्दाखेरि अर्को तरिका डिस्काउन्ट भनेर यसरी एउटा टपिक डेबिट साइडमै बनाउने, डिस्काउन्ट बनाउने। र के गरेको छु मैले भन्दाखेरि डेबिट साइडको 15,000लाई डेबिट साइडको 15,000मा लेखिदिएँ। क्रेडिट साइडको 2500लाई चाहिँ के गरेँ, यही क्रेडिट साइडमा चाहिँ 2500मा लगेर लेखिदिएँ। यसरी लेख्दा पनि हुन्छ। अथवा यो दुईवटा एमाउन्टलाई घटाएर जुन पछि ठुलो छ, 15,000 ठुलो छ डेबिटमा भनेपछि डेबिट साइडमा यो दुईवटा माइनस गरेर लेखिदिने। क्रेडिट साइडमा ठुलो भएको भए यो दुईवटा माइनस गरेर क्रेडिट साइडमा लेखिदिँदा पनि हुन्छ। यसरी लेख्दा पनि हुन्छ। अब हाम्रो डिस्काउन्टसँग रिलेटेड कुरा पनि सकिहाल्यो। अब हाम्रो एकाउन्ट पेएबल पनि अघि हामीले यहाँ गर्दाखेरि यो एकाउन्ट पेएबल पनि बनाइसक्यौँ, क्यास पनि गरिसक्यौँ, डिस्काउन्ट पनि गरिसक्यौँ। अब बाँकी रह्यो कुन कुन टपिक त भन्दाखेरि अब यहाँ छन् टपिकहरू। अब बनाउँछौँ हामी युटिलिटी एक्सपेन्सेसको बनाउँछौँ। एक्सपेन्सेस भनेको खर्च, नियम हेरिहाल्ने। एक्सपेन्सेसको लागि के नियम छ त भन्दाखेरि एक्सपेन्सेसको लागि डेबिटमा जान्छ है भन्ने नियम छ। डेबिट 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 क्रेडिट। एक्सपेन्सेस डेबिटमा जाने भइहाल्यो। युटिलिटी एक्सपेन्सेसहरू कतै छ त छैन, एउटै छ 15,000। के गर्ने त युटिलिटी एक्सपेन्सेस भनेर टपिक बनाउने र डेबिट साइडमा लगेर 15,000 रुपियाँ राखिदिने। त्यसै गरी अब हामीले क्यासको त अगाडि नै बनाइहाल्यौँ। अब वेजेस र स्यालेरी भनेको छ, ज्याला दिनु, कसैलाई स्यालेरी दिनु भनेको के हो त हाम्रो खर्च हो। खर्च भनेको एक्सपेन्सेस, एक्सपेन्सेसलाई कहाँ राख्ने, डेबिटमा लगेर राख्ने। डेबिट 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 माइनस क्रेडिट फर्मुला अब। अब वेजेस स्यालेरीहरू कतै छ त कतै पनि छैन, यति दुई ठाउँ मात्रै हो। अब वेजेस एकाउन्ट भनेर डेबिटमा 20,000, स्यालेरी भनेर डेबिटमा 25,000। वेजेस एकाउन्ट भनेर 20,000, स्यालेरी भनेर 25,000 रेकर्ड गरिदिने। अब हाम्रो लास्ट टपिक बाँकी भनेको रेन्ट। रेन्ट भनेको के हो, भाडा तिर्नु। भाडा तिर्नु के हो, खर्च हो। खर्च हुन साथ डेबिटमा जान्छ। खर्च एउटा मात्रै यहाँ रेन्ट भनेर दिएको छ, अरू कहीँ पनि रेन्ट भनेर कुनै ट्रान्जेक्सनमा दिएको छैन। अब रेन्ट भनेर के गर्ने, लेखिदिने डेबिट साइडमा। यति गरेर चाहिँ सबै ट्रान्जेक्सन पनि रेकर्ड भयो। अनि तपाईँले डेबिट र क्रेडिटलाई एड गर्ने हो भने बराबर आउँछ। हो यति गरिसकेपछि हाम्रो के भयो त, यो 15 मार्क्समा आएको क्वेसन सजिलैसँग हामीले के गर्न सक्यौँ, सल्भ गर्न सक्यौँ। हामीले आएको जर्नल इन्ट्री, टी एकाउन्ट लेजर, ट्रिपल कोलम क्यासबुक र ट्रायल ब्यालेन्स सजिलैसँग सल्भ गरेर देखाइदिउँ। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।